कोमल मल्लजीले लेख्नु भएको छ, यो कुरा सम्पूर्ण कुरा यहाँनिर बोक्छ। म तपाईँ कोमल मल्लजी लगायत सबैलाई धन्यवाद भन्न पनि चाहन्छु। त्यस्तै गरी यो कविता सङ्ग्रह भएको हुनाले यसभित्र गद्य पद्य र आधुनिक र सृजनशील अराजक सबै मिसिएको कविताहरू यहाँनिर सङ्ग्रहित छ। त्यस्तै गरी यहाँ सिनियर स्रष्टाहरूदेखि लिएर जुनियर स्रष्टाको सिर्जनाहरू पनि यहाँ सङ्ग्रहित छन्। हजुर, त्यस्तै गरी यहाँ केही भाषाको हिसाबले केही इङ्ग्लिस कविताहरू पनि यहाँ समावेश गरिएको छ। त्यस्तै गरी युकेमा रहनुभएको स्रष्टाहरूको एउटा पाटो लगायत अन्य ठाउँमा रहनुभएका स्रष्टाहरूको अर्को ख भाग ख भनेर पनि छुट्याइएको छ। अनि मलाई एउटा गजब चाहिँ के लाग्यो भने यो पुस्तकको कभर पनि एक हिसाबले अत्यन्तै विषयसँग सान्दर्भिक र आकर्षक। त्यस्तै गरी यहाँभित्र जसरी सामग्रीहरू राखिएको छ यसमा मलाई यस्तो गजब लाग्यो कि नेपालमा अहिले हाम्रो के चलन छ भने भूमिका पनि नराख्ने, कसैको केही भनाइ पनि नराख्ने, सिर्फ सृजना मात्र राखेर पनि पुस्तक प्रकाशनको अहिले नयाँ ट्रेन्ड चाहिँ चलेको छ। अनि यहाँ हेर्दाखेरि फेरि यसले चाहिँ नयाँ कुरा दिएको छ। अगाडि केही परम्परागत रूपबाट केही भूमिका भए पनि अरू संस्था व्यक्तिहरूको विचार चाहिँ बिचमा ल्याएर राखिएको छ र अन्त्यमा ल्याएर राखिएको छ। यसले अर्को भनौँ न सुरुवात गरेको छ। यो त्यसैले पनि यो पुस्तक धेरै सङ्ग्रहणीय र प्रशंसा योग्य छ। त्यस्तै गरी यो पुस्तक 300 प्लस पेजको पुस्तक भएको हुनाले यो पुस्तक चान्चुने कुरा होइन भन्न चाहन्छु, किनभने यो दुःखको हिसाबले र खर्चको हिसाबले र हरेक हिसाबले यो धेरै धेरै हामीले चाहिँ नै प्रशंसा गर्नपर्ने खालको चाहिँ मैले देख्दछु। त्योभन्दा बढी यहाँ सिर्जनाहरू अहिले यहीँ स्रष्टाकै मुखबाट चाहिँ सुन्न पाइने भएको हुनाले मैले प्रत्येक व्यक्तिको सिर्जनाको बारेमा म त्यति भन्न चाहिँ चाहन्न, तर मैले सरस्वती हेर्दाखेरि मैले यस्तो गजब लाग्यो। हाम्रो कृष्णजीको मैले हेरेँ, हाम्रो के अरे कोमल सरको हेरेँ, अरू धेरै तपाईँहरूको हेर्दाखेरि यहाँ धेरै परिपक्व सिर्जनाहरू छ। त्यसैले यसलाई सबैजनाले अध्ययन गरौँ र यसलाई चाहिँ के अरे सुरक्षित साथ राखौँ, सङ्ग्रहणीय छ र अरूलाई पनि यो कुरा भनौँ भन्ने म आग्रह गर्दै यो पुस्तकको बारेमा योभन्दा बढी म भन्न आवश्यक छ भन्ने मलाई लाग्दैन। यहाँ जे जति तपाईँहरू समेटिनु भएको छ तपाईँहरू सबैजनालाई पुनः एकचोटि हार्दिक बधाई भन्न चाहन्छु। यस्तो काम फेरि तत्कालै केही समयमै होला भन्ने चाहिँ मलाई लाग्दैन। सायद अब अर्को श्रृङ्खला आउनको निम्ति केही वर्ष कुर्नै पर्ला र यो एउटा हाम्रो ठुलो उपलब्धि भएको हुनाले यसलाई चाहिँ सबैले माया गरौँ भन्दै मैले चाहिँ मेरो आफ्नो तर्फबाट समीक्षा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।